बीपीका सिद्धान्त उहाँका विचारमा कांग्रेस बढिरहेको छ कि कतै विचलित भइरहेछ? त्यो त अहिले कहाँ हो र? त्यो त बीपीको सिद्धान्त विचार त 48 सालदेखि नै हरायो नि त। गिरजाऊ जति बेला प्रधानमन्त्री हुनुभयो त्यति बेलादेखि नै बीपीको आदर्श सिद्धान्तलाई छोडेर त आज कांग्रेस अलिकति अप्ठ्यारो परिस्थितिमा पुग्यो नि। बीपीले भनेको कुरा सबै कुरा सत्य छ। उहाँले देखाएको बाटोमा वास्तवमा कांग्रेस मात्रै होइन, यो देशका सबै राजनीतिक दलहरू बीपीले देखाएको, उहाँ युगद्रष्टा नेता हो, उहाँले देखाएको बाटोमा हिँड्यो भने यो मुलुकले निकास पाउँछ। कहाँनिर चुकिया छ कांग्रेस ठ्याक्कै भनिदिनुस् न। कांग्रेस कहाँनिर चुक्यो भने बहुमत पायो 48 सालमा, जनताले विश्वास गरेर बहुमत दिए। त्यति बेला जो गिरिजाप्रसाद कोइराला हाम्रो नेता, उहाँले चाहिँ नि मध्यावधिमा हालिदिनु भयो। यसरी नै ओली जस्तै हिसाबले उहाँले चाहिँ नि मध्यावधिमा, यद्यपि त्यति बेला संविधानमा उहाँको अधिकार थियो त्यति बेला। अधिकार भए पनि आफू हातमा आएको लड्डु त्यो लगेर समुद्रमा हालिदिइसकेपछि के भयो त? अनि फेरि खोज्न जाँदा प्राप्त त भएन। मनमोहन के अरे चाहिँ नि एमालेको ठुलो पार्टी भएर आयो, कांग्रेस त सानो पार्टी हो। बिग्रिएको चुकेको वास्तवमा चाहिँ असल लिडरसिप भने त्यहाँ हुन्छ, लिडरसिपमा भर पर्छ। त्यति बेला यदि कृष्णप्रसाद भट्टराईलाई हराइयो चुनाव, विभिन्न पावर सेन्टरहरूले हराएकै हो। किनभने अब नेपाली जनताको स्पेस मात्रै राख्नुभयो संविधानमा, न दरबार, त्यति बेलाको दरबारको स्पेस राख्नुभयो, न इन्डियाको स्पेस राख्नुभयो। त्यसले गर्दाखेरि ती पावर सेन्टरहरूले हराइदिए कृष्णजीलाई। भाइटल पदमा नेताहरूले, महामन्त्री, उपसभापति पदमा नेताहरूले उठाउनु भएन, महिलाले विद्रोह गर्छन्। यसपालि विद्रोह गर्नुपर्छ, उठाएनन् भने यसपालि विद्रोह गर्नु। तपाईहरु उठ्नुहुन्छ, जाग्नुहुन्छ? पक्कै उठ्नुपर्छ। म व्यक्तिगत म उठुला अथवा अर्को को उठ्ला, तर महिला उठ्नुपर्छ। व्यक्ति पदमा जो होस् हो, जो तर महिला उठ्नुपर्छ। यसमा तपाईहरुको आवाज बुलन्द तरिकाले अगाडि बढ्ने छ। हामी चाहिँ महाधिवेशनै घेर्न सक्छौँ। महाधिवेशनै घेरेर भए पनि त्यो चाहिँ पोजिसनमा पुर्याउँछौँ र अर्कोमा चाहिँ नि महिलाहरू फर्स्ट पोजिसनमा पुग्ने अवस्था हुन्छ। सर्वोच्चको फैसलालाई कांग्रेसले सर्वोपरि ठानेर अगाडि बढ्छ, एकदम बढ्छ। किनभने शेरबहादुर देउवा पार्टी सभापति हुनुहुन्छ, वरिष्ठ नेता रामचन्द्र पौडेल हुनुहुन्छ। शेरबहादुर देउवा, रामचन्द्र पौडेल भन्दा नि त्यो कमिटीले गरेको निर्णय आधिकारिक हो नि त, होइन? कमिटीले गरेको निर्णय आधिकारिक हो। सर्वोच्च अदालतको निर्णयलाई सिरोपर गरेर कांग्रेस लाग्छ। कोही नेताहरूको व्यक्तिगत विचारमा नजाउँ कि पार्टीको आधिकारिक निर्णय अनुसार हो नि। कुरै त्यही हो। पार्टीको के हो त भने, कांग्रेसको निर्णय के हो भने शेरबहादुर देउवाको निर्णय हुँदैन, रामचन्द्र पौडेलको निर्णय हुँदैन, अरू कुनै नेताको निर्णय हुँदैन, युवा नेताको निर्णय हुँदैन, महिला नेताको, हामी जस्ताको पनि निर्णय हुँदैन। सबै बसेर मन्थन गरेर, वाद विवाद प्रतिवाद गरेर, छलफल गरेर, अनि त्यसपछि समग्रमा कमिटीबाट भएको निर्णय नै आधिकारिक निर्णय हो। त्यही हो कांग्रेसको। बाहिरी देशहरूले पनि दबाब सिर्जना गर्थे, अहिले पनि गरिरहेका छन्, अहिले पनि गरिरहेछन्। दबाब सिर्जना सधैँ हुन्छ। त्यो दबाबको बावजुद पनि देश र जनतालाई सम्झेर, राष्ट्रियतालाई सम्झेर कांग्रेसले चाहिँ नि निर्णय लिन्छ। यो 3 वर्ष कार्यकालको समग्र समीक्षा गर्नु पर्यो भने नेपाली कांग्रेसको नेत्री, नेपाली कांग्रेसको एउटा जिम्मेवार नेताको हिसाबले कसरी विश्लेषण गर्नुहुन्छ? मैले त यो 3 वर्षको अवधिमा मुलुकको प्रधानमन्त्रीले एउटा हावादारी गफ र उखान टुक्कामा समय सिध्याउनु भयो र पार्टीभित्रको के अरे चाहिँ नि षड्यन्त्रमा, पार्टीभित्रको द्वन्द्व निम्त्याउने काममा, दुईटाको द्वन्द्वलाई समाधान भन्दा द्वन्द्व बढाउने काममै उहाँले आफ्नो समय खर्चिएको देख्छु। मुलुक, देश, जनताको निमित्त त्यस्तो उल्लेखनीय काम चाहिँ गरेको केही पनि देखिँदैन। अब त्यस्तै यति प्रकरण छ, व्हाइट बडी प्रकरण छ। अब हर ठाउँमा भ्रष्टाचार र काण्डै काण्ड बाहेक के छ त यो सरकार? यही काण्डै काण्डका बीच पनि जब कांग्रेस पनि मुछिएछ, यहाँका कांग्रेसका नेताहरू पनि छन् भनेपछि कांग्रेस पनि नबोलेका इतिहास पनि छन् नि। होइन, कांग्रेस छ भने भन्ने ल्याउन अगाडि जो छ त्यो त्यसले सजाय भोग्नुपर्छ। छ कांग्रेस, हाम्रो सभापतिले भनेको छ हो, कांग्रेस छ भने कारबाही गरून् भनेर सभापतिले भन्नुभएको छ भने ल्याउन्, कारबाही गर्नु। अर्को कुरा,
काङ्ग्रेसै सत्तामा भएको बेलामा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा चिरञ्जीवी वाग्ले, खुमबहादुर खड्का, गोविन्दराज जोशीलाई चाहिँ नि भ्रष्टाचारको ऊ लागेको होइन। आदरणीय दर्शकबिन नमस्कार। जनादेशकी पुनर्स्थापना विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरिसकेपछि नेपालको राजनीति फरक मोडमा दौडिरहेको अवस्था छ। अन्योलता कायमै छ। स्वयं नेकपा दुई धारमा विभक्त भएर सडक सङ्घर्षदेखि लिएर विभिन्न आमसभाहरूमा समय व्यतीत गरेको अवस्था छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पनि प्रतिनिधि सभा विघटनका विरुद्धमा आवाजहरू उठाइरहेको छ। विभिन्न वडा तहदेखि आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाइरहेको छ। यद्यपि पार्टीभित्र भने केही वैचारिक विचलनहरू भने देखिएको छ। आज हामी समग्र राजनीतिक घटनाक्रम र आगामी कार्यदिशामा नेपालका पार्टीहरू कसरी अगाडि बढ्नु उपयुक्त हुन्छ र आगामी दिनमा नेपाललाई थप समृद्ध र सुखी बनाउनको लागि के कस्ता योजना अगाडि सार्नु आवश्यक छ भन्ने विषयमा केन्द्रित रहनेछौँ। साथसाथै नेपाली काङ्ग्रेसको आगामी महाधिवेशन, यसमा महिलाहरूको भूमिका कस्तो हुनुपर्छ र महिलाहरूलाई नेतृत्वमा पुग्नको लागि के कस्ता बाधा व्यवधानहरू सिर्जित हुँदै आइरहेका छन् र अबको कार्यदिशा के हुन सक्छ, यो विषय पनि आज हामी जोड्ने प्रयास गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा नेपाली काङ्ग्रेसको भातृ सङ्गठन महिला सङ्घकी अध्यक्ष, नेपाली काङ्ग्रेसकी नेत्री उमा रेग्मी हुनुहुन्छ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजन। धन्यवाद। यो पछिल्लो राजनीतिक घटनाक्रम र नेपाली काङ्ग्रेसको भूमिका यहाँबाट सुरु गरौँ। कसरी लिइरहनु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ? ठिक हो, धन्यवाद। पछिल्लो घटनाक्रम भने पुस 5 गते अब लगभग नेपाली जनताले सधैँ बहुमत भएन, अस्थिरता भयो, 9 महिनामा सरकार फेरियो भनेर बलियो बहुमत नेकपालाई दिएर पठाएको। अब त्यो बलियो बहुमत हुँदाहुँदै उहाँ अल्पमत पनि परिसक्नु भएको थिएन प्रधानमन्त्री। पार्टीभित्रै अल्पमतमा पर्नु भएको थिएन होइन, मतलब संसदभित्र अल्पमत पनि नपरे, टेस्ट नभइकन त कुरा भएन। परिसक्नु भएको थिएन, त्यो टेस्ट भएको थिएन, अविश्वासको प्रस्ताव पनि आएको थिएन। तर उहाँहरूकै पार्टीको द्वन्द्वले गर्दा यो चाहिँ नि संसद विघटन गरिदिनु भयो प्रधानमन्त्रीले। यो चाहिँ बाँदरको हातमा नरिवल भन्छन् नि, त्यो परिस्थितिमा चाहिँ गयो। यत्रो देश जनता साराले अब त स्थिर सरकार भयो, अब जनताले राहत पाउलान् भनेर जो आशा अपेक्षा राखेका थिए त्यो चाहिँ एकदम फोर्सामा गयो। जनतालाई ज्यादै निराश बनाउने परिस्थिति भयो र जनताको लागि वास्तवमा गम्भीरतापूर्वक न कोभिडमा न केही कुरामा काम गरेको पनि छैन सरकारले। अब हावादारी गफ चाहिँ गरेको छ, सपना बाँडेको छ, जनतालाई ढाँटेको छ कि म रेल ल्याइदिन्छु, म ग्यास पाइप ल्याइदिन्छु, घर घरै पानी जहाज ल्याइदिन्छु भनेर चाहिँ यो 3 वर्षको समीक्षा एकछिनपछि हामीले गरौँ ल। ठ्याक्कै भनिदिनुहोस् न, प्रधानमन्त्रीले चालेको यो कदम असंवैधानिक भनेर काङ्ग्रेसले भनिरहेको छ, यसका विरुद्धमा काङ्ग्रेस सडकमा पनि छ। यो प्रधानमन्त्रीले यो कदम चाल्नुमा कहाँनिर कमजोरी देख्नुहुन्छ? आन्तरिक पार्टीभित्रकै कमजोरी हो अथवा बाह्य शक्तिहरू पनि यसमा चलखेल छ? मलाई के लाग्छ भने यो असंवैधानिक कदमै हो। किनभने त्यस्तो 9 महिनामा सरकार फेरिन्छ भनेर यसपालिको संविधानमा चाहिँ प्रधानमन्त्रीलाई त्यो अधिकार थिएन। संसद विघटन गर्ने अधिकार छैन, नभइकन उहाँले विघटन गर्नु हो। त्यसमा मलाई के लाग्छ भने एउटा पार्टीभित्रको यहाँ आन्तरिक कुरो चाहिँ पार्टीभित्रको द्वन्द्व हो, आफ्नै पार्टीको भित्रको द्वन्द्व व्यवस्थापन गर्न नसक्नु हो। अर्को कुरो चाहिँ वैदेशिक चलखेल पनि हो भन्ने सारा उसमा चाहिँ नि आइरहेको छ। यो मानेमा कि पछिल्लो समय जुन प्रतिनिधि सभा विघटन भन्दा केही दिन अगाडिका परिदृश्यलाई हामीले हेर्ने हो भने दक्षिणी क्षेत्रबाट दौडधुप निकै बाक्लो रूपमा थियो, उत्तरीबाट पनि बाक्लो थियो, अथवा अन्य तेस्रो मुलुकबाट पनि केही न केही प्रभाव परेको भन्ने देखिन्छ। ठ्याक्कै भनिदिनुहोस् न, हामी
कहिलेसम्म विदेशीको चलखेलमा नेपालको राजनीति सञ्चालन गर्ने, हामी राजनेताहरू साँच्चै किन राजनेता बन्न नसक्ने? म स्मरण गराउन चाहन्छु, अब बिपी कोइरालाले 15 थोरै धेरै भूमिका जान्न 15 सालमा बिपी कोइरालाले राष्ट्रियताको सवालमा अडेकै हो। उहाँले अडेको हो र देशको एउटा राम्रो समग्र विकासको लागि राजा रजौटा उन्मूलनदेखि व्यवस्थादेखि धेरै राम्रा योजनाहरू ल्याउनु भएको थियो। उहाँलाई टिक्न दिएन, विदेशी शक्तिले टिक्न दिएन। राजा महेन्द्र त्यसको चाहिँ नि निमित्त भए, जसले गर्दा उहाँले चाहिँ नि त्यत्रो 2/3 बहुमत लिएर आएको सरकार टिक्न सकेन। त्यति बेला राजा माथि थिए। र त्यसपछि कृष्णप्रसाद भट्टराईले 47 सालमा उहाँ प्रधानमन्त्री हुनुभयो, अन्तरिम प्रधानमन्त्री। र उहाँले चाहिँ नि त्यति बेला दरबारले पनि आफ्नो स्पेस खोजेको थियो, छिमेकी मुलुकले नै दक्षिणतिरबाट पनि संविधानमा आफ्नो स्पेस खोजेको थियो। र उहाँले नितान्त नेपाली जनताको स्पेस मिलाउनु भयो। उहाँले दुवैलाई आफूले डिल गरेर के अरे चाहिँ नि नेपाली जनता, नेपालका लागि आवश्यक हुने खालको संविधान बनाउनलाई अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्नुभयो, जसका कारणले उहाँलाई पावरमा टिक्न दिइएन। जसले सम्झौता गर्छ, सम्झौता गरेर बस्नेहरू पावरमा धेरै बस्ने नेताहरू कहिल्यै पनि त्यतिकै राम्रो काम गरेर बसेको भन्ने नठान्दा हुन्छ। त्यहाँ सम्झौता गरेर बसेको हुन्छ। सम्झौता नगरेर देशको लागि गर्ने नेताहरू टिक्न गाह्रो हुन्छ। सुशील कोइरालाले त्यति बेला पनि 72 को संविधान ल्याउने समयमा सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। 64 को त उसले चाहिँ बाबुराम भट्टराई के अरे चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। म नि त्यति बेला 64 मा पनि संविधान सभामा थिएँ। दस्तावेजहरू सबै तयार थिए। सबै दस्तावेज तयार भएर पनि उहाँले कसैको आदेशमा त्यो चाहिँ नि भङ्ग गरिदिनु भयो। बाबुराम भट्टराईले त्यो संविधान घोषणा हुन सकेन। र जनताले चाहिँ अर्को पटक काङ्ग्रेस बाहेक त अरूले गर्दो रहेछ भनेर काङ्ग्रेसलाई ठुलो पार्टी बनाए। त्यसको ठुलो पार्टीको नेता पार्टी सभापति सुशील कोइराला हुनुहुन्थ्यो। सुशील कोइराला भएकै कारणले उहाँले चाहिँ नि प्रधानमन्त्री पनि हुनुभयो, आफ्नो पार्टी सभापति भएकै कारणले। र हामी सबै नेपालीलाई थाहा छ, भारतबाट अत्यन्तै घर दैलैमा आएर त्यो संविधान रोक भनेर चाहिँ भनिएको थियो। दबाब त्यतिखेर सिर्जना भएकै थियो, ठुलो दबाब थियो। बाबुराम भट्टराईलाई भित्री दबाब थियो होला, बाहिरै सडकमा सम्म दबाब थियो काङ्ग्रेसलाई। तर त्यत्रो दबाब हुँदा पनि देश र जनतालाई मध्यनजर गरेर त्यो संविधानको घोषणा भयो। र अहिलेसम्म त्यो उत्कृष्ट संविधान, त्यो संविधान हाम्रो हातमा छ। 18 वर्षसम्म निर्वाचन हुन सकेका थिएन। शेरबहादुर देउवा नै नेपाली काङ्ग्रेसकै गठबन्धन सरकार र देउवा प्रधानमन्त्री हुँदाखेरि स्थानीय निर्वाचन सम्पन्न भयो। 18 वर्षदेखि अवरुद्ध भएको। जनप्रतिनिधि चाहिन्छ र यो निर्वाचनलाई अगाडि बढाउनु पर्छ भनेर शेरबहादुर देउवा भएकै बेलामा काङ्ग्रेसको त्यति बेला चाहिँ स्थानीय निर्वाचन हुन सक्यो। त्यसो भएको हुँदा समग्रमा कुरा के छ भने जतिसुकै हो जनताले राखेको आशा अपेक्षा अनुसार काङ्ग्रेसका नि धेरै कमी कमजोरीहरू छन्। सधैँ एउटै किसिमको पात्रहरू सरकारमा पुग्दैनन्। कोही फरक किसिममा पनि काङ्ग्रेसका केही न केही भूमिका कमजोरी छन् किन नहुने। तर समग्रमा हेर्दा इतिहासको हरेक मोडमा नेपाली काङ्ग्रेसले देश र जनतालाई धोका दिने काम चाहिँ गरेको छैन। चुनाव म तपाईँलाई के भन्न चाहन्छु भने 62-63 मा आन्दोलन भयो, काङ्ग्रेसकै नेतृत्वमा भएको र त्यो भइसकेपछि जब चाहिँ नि माओवादीहरू पनि आए मूलधारमा, राज्यको मूलधारमा, अनि चुनाव काङ्ग्रेसले गरायो। सबैतिरबाट सूचना आएको थियो काङ्ग्रेस चुनाव हार्छ, दोस्रो तेस्रो पार्टीमा पुग्छ। तर थाहा हुँदै पनि काङ्ग्रेसले चुनाव गरायो, किनभने सिस्टमका लागि मुलुकलाई आफू मुलुक र जनता र सिस्टम लोकतन्त्र बचोस् भनेर काङ्ग्रेसले चुनाव गरायो। अहिले पनि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा यो चुनाव गराएको त उहाँले हो नि त।
हुँदाखेरि पनि हामीलाई यद्यपि काङ्ग्रेस कमजोर भयो तर चुनाव चाहिँ होइन, गरायो। दुईटा कम्युनिस्ट मिलिसकेपछि काङ्ग्रेसले चुनाव हार्छ भनेर स्पष्ट लगभग थियो। तर काङ्ग्रेसले चुनाव हारे पनि सिस्टम नहारोस् भन्नका निमित्त लोकतन्त्र हार्न हुन्न। काङ्ग्रेस कहिले जित्ला कहिले हार्ला, लोकतन्त्र हार्न हुन्न। जनताले टेस्टै गर्न कम्युनिस्टलाई भोट दिएछन्, जितेछ। हामी जुन पिर्कामा जुन कुर्सीमा जनताले लाग्छन् त्यही कुर्सीमा हामी बस्छौँ भनेर हार्ने कुरो थाहा हुँदै पनि काङ्ग्रेसले चुनाव निर्वाचनमा गयो। त्यसो भएको हुँदा समग्रमा मैले के भन्न खोजेँ भने काङ्ग्रेसले देश र जनताको निमित्त कहिल्यै पनि हरेक इतिहासको मोडमा सधैँ महत्त्वपूर्ण भूमिका खेलेको छ र कहिल्यै धोका दिने काम गरेको छैन र कमी कमजोरी कहिलेकाहीँ कमी कमजोरी भयो होला, त्यसलाई सच्याएर जानु। यद्यपि बाहिरी देशहरूले पनि दबाब सिर्जना गर्थे, अहिले पनि गरिरहेका छन्, अहिले पनि गरिरहेछन्। दबाब सिर्जना सधैँ हुन्छ। त्यो दबाबको बावजुद पनि देश र जनतालाई सम्झेर, राष्ट्रियतालाई सम्झेर काङ्ग्रेसले चाहिँ नि निर्णय लिन्छ। हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, व्यक्ति पनि परिवर्तन गऱ्यौँ, तर व्यक्तित्व चरित्र किन परिवर्तन गर्न सक्दैनौँ राजनीतिज्ञको? यो प्रवृत्ति चाहिँ अलिकति परिवर्तन भएको छैन। म आत्मसात गर्छु, तपाईँको प्रश्नको आत्मसात गर्छु। यो चाहिँ नि वास्तवमा व्यक्ति परिवर्तन भएर पनि हाम्रो संस्कार परिवर्तन भएको छैन, दृष्टिकोण परिवर्तन हुन सकेको छैन। उही पुरातनपन्थी विचारधारा, उही सोचमा हामी छौँ। त्यस कारणले त्यो सोच चाहिँ बदल्न पर्छ र माझिएर जानुपर्छ। राजनीति लोकतन्त्रवादी पार्टी, अझ त म त मेरै पार्टीलाई भन्छु, लोकतन्त्रवादी पार्टीले त सबैको अगुवा भएर हिँड्ने हो। चाहे कहिले अङ्कगणितमा कहिले थोरै पर्ला कहिले धेरै पर्ला, तर मिसन चाहिँ अगाडि लैजाने मुख्य पार्टी भनेको नेपाली काङ्ग्रेस हो। लोकतन्त्रको हिमायती पार्टी नेपाली काङ्ग्रेस हो। अहिले पनि काङ्ग्रेसको दृष्टिकोण चाहिँ नि के छ भने यो असंवैधानिक कदमै हो, संविधानमा नभएको व्यवस्था र असंवैधानिक कदम हो भन्ने दृष्टिकोण क्लियर छ काङ्ग्रेसको। त्यो अनुसार वडा तहदेखि केन्द्र तहसम्म एकैछिन केन्द्र तहसम्म आन्दोलन भयो। तर एउटा लोकतन्त्रवादी पार्टी भएको कारणले अदालतको निर्णय पनि मान्छौँ, अदालतले जे निर्णय गर्छ मान्छौँ, चुनावमा जानु पर्यो भने जान्छौँ, पुनर्स्थापना भए पनि हामी मान्छौँ भनेको छ काङ्ग्रेसले। लोकतन्त्रवादी पार्टीले यो विषयलाई म विस्तृत रूपमा एकैछिनपछि जोड्नेछु। हामी सरकारकै कुरा गरिरहेका छौँ, प्रधानमन्त्री केपी शर्मा ओलीकै कुरा गरिरहेका छौँ। यो 3 वर्ष कार्यकालको समग्र समीक्षा गर्नु पर्यो भने नेपाली काङ्ग्रेसको नेत्री, नेपाली काङ्ग्रेसको एउटा जिम्मेवार नेताको हिसाबले कसरी विश्लेषण गर्नुहुन्छ? मैले त यो 3 वर्षको अवधिमा मुलुकको प्रधानमन्त्रीले एउटा हावादारी गफ र उखान टुक्कामा समय सिध्याउनु भयो र पार्टीभित्रको के अरे चाहिँ नि षड्यन्त्रमा, पार्टीभित्रको द्वन्द्व निम्त्याउने काममा, दुईटाको द्वन्द्वलाई समाधानभन्दा द्वन्द्व बढाउने काममै उहाँले आफ्नो समय खर्चिएको देख्छु। मुलुक देश जनताको निमित्त त्यस्तो उल्लेखनीय काम चाहिँ गरेको केही पनि देखिँदैन। हामी रचनात्मक सहयोग गर्न तयार छौँ, यस्तो प्रतिपक्ष कहाँ पाइन्थ्यो? नेपाली काङ्ग्रेस भनेको तर भन्छन्, बाहिर विश्लेषण पनि गरिएको छ, यो 3 वर्षसम्म काङ्ग्रेस कहाँ गयो भनेर आलोचना काङ्ग्रेस कहीँ गएन। हामी गरोस् काम भनेर रचनात्मक सहयोग गर्नलाई बसेका हौँ। तर यो पिरियडमा त जुन चाहिँ नि उहाँले प्रतिनिधि सभाको विघटन गर्नुभयो, यसमा त काङ्ग्रेसको के हात हुन सक्छ र? आएको भए हाउसभित्र के अरे चाहिँ नि अल्पमत बहुमत प्रक्रिया त त्यो हो नि त। विश्वासको मत लिनु पर्थ्यो, हाउसभित्र प्रस्ताव आउनु पर्थ्यो। आएको भए मुलुक र देश जनताको लागि काङ्ग्रेसले त्यसमा सकारात्मक रोल खेल्थ्यो, पक्कै कुरा हो। तपाईँले काम केही गरेन भन्नुभयो, परम प्रतिपक्षी दलको भूमिका भनेको त सरकारलाई झकझकाउने, सरकारले गरेका गतिविधिहरू जनतासँग पुर्याउने हो। त्यो पनि काङ्ग्रेसले गर्न सक्छ? एकदम पुर्यायो, किन गर्न सक्ने? हामीले हाउसमा कति कुरा भनेका थियौँ, हाउसमा हाउसमा त म थिएँ र कति कुरा हामीले चाहिँ नि हाउसमा उठाएका कुरा, प्रतिपक्षले उठाएको कुरा सुनवाई नै नहुने, केही पनि सुनवाई नहुने। उहाँको आफ्नै पार्टीभित्रको कुरा सुनवाई गर्नु भएन, प्रतिपक्षको कुरा त कहाँ? म त अलिक एकोरो ट्र्यापमा चाहिँ नि केपी ओली हिँड्नुभयो।
उहाँको डेस्टिनेसन कहाँ हो त्यो त हामीलाई थाहा छैन होइन। कहाँ डेस्टिनेसन हो, कहाँ गएर उहाँलाई के बाध्यता थियो, कुन बाध्यताले कहाँ पुग्दै हुनुहुन्छ त्यो कुरो हामीलाई थाहा भएन। तर हामीले जति कुरा उठाए पनि प्रतिपक्षले उहाँले त्यो चाहिँ नि वास्तवमा सुन्नेवाला हुनुहुन्न। हो हामीले रेलिङ तोड्न गएनौँ, हामीले आगो लाउन गएनौँ होइन, ढुङ्गा मुढा गर्न गएनौँ, तोडफोड हामीले गरेनौँ, बन्द गरेनौँ। काङ्ग्रेसको सिद्धान्त पनि त्यो होइन, एउटा लोकतन्त्रवादी पार्टीको सिद्धान्त त्यो होइन। जनताले पहिचान गर्छन् नि काङ्ग्रेसको पालामा काङ्ग्रेसले के गर्यो। अर्को काङ्ग्रेस सत्तामा हुन्थ्यो भने यतिको नेकपाको ठाउँमा काङ्ग्रेस हुन्थ्यो, नेकपा चाहिँ नै काङ्ग्रेसको ठाउँमा हुन्थ्यो भने यो काठमाडौँको रूप भइसक्थ्यो तोडफोड गरेर सारा। तपाईँले 3 वर्षमा केही भएन, सरकारले केही काम गरेन भन्नुभएको छ। सरकारको फेरिस्तै हेर्नु भएको छ? प्रधानमन्त्रीले 3 वर्षको आफ्नो कार्यकालमा गरेका कामहरू त करिबन 2.25 घन्टा लागेर उहाँले बताउनु भएको छ नि, हामीले यो काम गऱ्यौँ, यति काम गऱ्यौँ, यसरी काम गऱ्यौँ भनेर हरेक कुरा बताउनु भएको छ। आफै मपाईको कुरा हो। उहाँले कस्तो काम भन्नुभयो भने अब रातारात 3 वर्ष ठुला ठुला योजना त्यतिकै सकिन्छ। काङ्ग्रेसले सुरु गरेर आधा आधी टुङ्गोमा पुग्न लागेका योजनाहरू जो छ त्यो लास्ट टुङ्गोमा पुगेका योजनाहरूलाई त्यसलाई टुङ्गोमा पुर्याएर उद्घाटन गर्नुभयो र मैले गरे भनेर भन्नुभयो। अब तपाईँ एउटा मेलिम्चीको खानेपानी त त्यत्रो अगाडि आइसकेको समस्यै थिएन र त त्यसलाई अल्झाको परिस्थिति छ। अहिले जनताले उपत्यकाका जनताले पानी खान पाएको छैनन् भने अरू के गर्ने, गफ गरेर त भएन नि। नचाहिने हावादारी कुरा गर्ने, जनतालाई सपना बाँड्ने, सुखी नेपाली समृद्ध नेपाल। अहिले यस्तो दुखी नेपाली कहिले भए, अहिले यस्तो अप्ठ्यारो परिस्थितिमा नेपालीहरू कहिले पुगे। इन्डियाबाट लड्को लाएर कोभिडले गर्दा लड्को लाएर आफ्नो देश आफ्नो मातृभूमि भनेर गौरवका साथ आए। रोजगारी चाहिँ नि कसैले भोको बहन पर्दैन, सबले रोजगार पाउँछन् भनेर प्रधानमन्त्रीले भन्नुभयो। पत्याएर आएपछि अनि खान पाइएन, खान नपाइसकेपछि कुनै व्यवस्था भएन, खान पाइएन, नभएपछि दसैँको मुखमा फर्किन बाध्य भएर चाहिँ लड्को लाएर फर्केका छन् भने न रोजगारीको अवस्था सिर्जना गर्ने तर्फ सरकार लागेको छ, न अहिले अरू त के काण्डको सरकार। तपाईँको चाहिँ नि यो कोभिडको बेलामा पनि यो सामान खरिदमा ओम्नी प्रकरण जुन आएर यो सारा भ्रष्टाचारको परिस्थिति चाहिँ नि सिर्जना भयो। अब त्यस्तै यति प्रकरण छ, व्हाइट बडी प्रकरण छ। अब हर ठाउँमा भ्रष्टाचार र काण्ड बाहेक के छ त यो सरकार। यही काण्डका बीच पनि जब काङ्ग्रेस पनि मुछिएछ, यहाँका काङ्ग्रेसका नेताहरू पनि छन् भनेपछि काङ्ग्रेस पनि नबोलेका इतिहास पनि छन् नि। होइन, काङ्ग्रेस छ भने भन्ने ल्याउनु अगाडि जो छ त्यो त्यसले सजाय भोग्नुपर्छ। छ काङ्ग्रेस, हाम्रो सभापतिले भनेको छ हो काङ्ग्रेस छ भने कारबाही गरून् भनेर सभापतिले भन्नुभएको छ भने ल्याउनु कारबाही गर्नु। अर्को कुरा, काङ्ग्रेसै सत्तामा भएको बेलामा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा चिरञ्जीवी वाग्ले, खुमबहादुर खड्का, गोविन्दराज जोशीलाई चाहिँ नि भ्रष्टाचारको लागेको होइन त काङ्ग्रेस सत्तामा हुँदा त आफ्नै पार्टीको भए पनि काङ्ग्रेसले त त्यसरी गर्दैन। तर अहिले त्यस्तो छ भने ल्याउनु पर्यो, त्यो ढाक्नका लागि काङ्ग्रेसकै पनि छ, काङ्ग्रेसको छ कोही भने ल्याउनु पर्यो, कानुनले कारबाही गर्नु पर्यो, अख्तियार पनि निष्पक्ष हुनु पर्यो, निष्पक्ष कारबाही गर्नु पर्यो। यत्रा कुरा ललिता निवास प्रकरणदेखि लिएर सारा कुरा छ। खै त काङ्ग्रेसले कतै पनि बाधा अवरोध सिर्जना गरेको छैन, गरेकै छैन। काङ्ग्रेसले कहाँ गर्यो? बाधा अवरोध सिर्जना गरेकै छैन। दुनियाँले देखेको छ, नेपाली जनताले देखेको छ, सबैले देखेको छ। गरे सरकारले भनेर छोडिदियो, तर गर्यो सरकारले, यो अवस्था गर्यो सरकारले। छोडे कुनै के अरे बाधा अवरोध नगरिकन काम गर्नलाई एकदम वातावरण छोडिदिएको त हो नि प्रतिपक्षले त। कहीँ अवरोध एक दिन पनि हाउस अवरोध गरे होइन त्यसरी। कुनै इस्युमा कुनै दिन गरियो होला, त्यो सहमतिमा टुङ्गियो। त्यसो भएको हुँदा काङ्ग्रेसले कहीँ कतै अवरोध गरेकै छैन। तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीको धेरै आलोचना गर्नुभयो, त्यसभित्रका पात्रहरू त्यहाँ
पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनालहरू। मैले समग्र कम्युनिस्टको भने यो सरकार अहिले पनि कम्युनिस्टको हो, अहिले पनि छुट्टिएको छैन, पार्टी दुईटा भएको छैन, हामी उहाँहरूको गुटमा प्रवेश गर्न चाहन्नौँ, यो कम्युनिस्टको सरकार हो। हिजो प्रचण्डको नि यसमा सिए थियो, उसको माधव कुमारको नि सिए थियो, सबैको, उहाँहरूको झलनाथको पनि थियो। उसो भए त सबैको हो यो। उसो भए त इतिहासमै नभएको काम भयो नि त, सरकारवादी पार्टी नै सडकमा हो, इतिहासमै नभएको भयो, सरकारवाला पार्टी नै सडकमा भनेपछि उहाँहरूको कहाँनिर इन्ट्रेस्ट क्ल्यास भयो अथवा कुन शक्तिले कसलाई कता उचालिदिएको छ, डेस्टिनेसन कसको कता पुग्नेछ होइन। त्यो कारणले अब आफ्नो देशको कुरा नगरेर अब कसैले उचालिने त होइन नि, भन्न त भनिहाल्छ। उसो भए भनिदिनुहोस्, अब मुलुक कता जाँदैछ? प्रधानमन्त्रीले मुलुकलाई कता लैजाँदै हुनुहुन्छ? अब प्रधानमन्त्रीले कता लैजाँदै हुनुहुन्छ, उहाँले मात्रै मुलुकलाई लगाइ गर्ने क्यापासिटी पनि गाह्रै देख्छु मैले त, त्यो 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 क्षमता पनि मैले गाह्रै देख्छु। अब मुलुक कहीँ जान हुँदैन, मुलुक चाहिँ नि लोकतन्त्र कहीँ जान हुँदैन, लोकतन्त्र चाहिँ नि जनताको अधिकार, लोकतन्त्र लाई बलियो बनाउन सबैजना लाग्नुपर्छ र कोर्टले चाहिँ नि एउटा चाहिँ राम्रो निर्णय छिटो दिनुपर्छ। अब सर्वोच्च अदालतले 11 आज 10 भयो, 11 देखि 15 को बिचमा भनेर भनिरहेकै थियो, विश्वास गरौँ छिटो भन्दा यो अन्यललाई चाहे चुनावमा गए पनि चाहे पुनर्स्थापना भए पनि निर्णय चाहिँ के अरे चाहिँ नि सर्वोच्च अदालतले छिटो गरिदिनु पर्यो, जसका कारणले निर्वाचन आयोग नि अलिकति अलपत्रमा परिरहेको जस्तो मलाई लागेको छ। अब म बल्ल काङ्ग्रेसभित्र पस्न चाहेँ। हजुर हुन्छ। यहाँनिर काङ्ग्रेसको भूमिका त तगडा हुनुपर्ने नि, लोकतन्त्रको हिमायती काङ्ग्रेस त हजुर अलिक कमजोर देखिएन र भने? कमजोर देखे होइन, दुईटै कुरा। हामी पुनर्स्थापना भए पनि पुनर्स्थापना भएको त्यो पनि एउटा डेमोक्रेटिक कुरा हो, त्यसलाई पनि मान्छौँ। चुनावमा गए पनि एउटा लोकतन्त्रवादी पार्टी चुनावबाट भाग्ने, हार्दा त भागेन होइन, हामीले हार्ने सियोर हुँदा त भागेनौँ भने काङ्ग्रेस कहाँ चुनावमा भाग्छ, भाग्दैन त। त्यस कारणले काङ्ग्रेस कमजोर भएकै छैन, बलिया भएकाहरू उचालिन्छन् अनि त्यहाँबाट फेरि थेच्चारिन्छन्, तिनै कमजोर हुन्छन्। काङ्ग्रेस केही मतभेद छैन, एउटा लोकतन्त्रवादी पार्टीमा विचार त राख्न पाइयो, मैले पनि नेताहरूसँग विचार बजाउन पाउँछु, निर्णय त एउटै छ नि। निर्णय के हो? कार्य समितिले गरेको निर्णय नै आधिकारिक निर्णय हो। त्यो निर्णयमा के छ? यो असंवैधानिक कदम हो। यो असंवैधानिक कदमका विरुद्ध काङ्ग्रेसले वडा तहदेखि के अरे चाहिँ केन्द्रीय तहसम्म जनतालाई चाहिँ सुसूचित गराउनु पर्दछ र असंवैधानिक कदम हो भनेर चाहिँ जानुपर्छ भन्ने निर्णय नै काङ्ग्रेसको। सर्वोच्चको फैसलालाई काङ्ग्रेसले सर्वोपरि ठानेर अगाडि बढ्छ, एकदम बढ्छ। किनभने शेरबहादुर देउवा पार्टी सभापति हुनुहुन्छ, वरिष्ठ नेता रामचन्द्र पौडेल हुनुहुन्छ। शेरबहादुर देउवा रामचन्द्र पौडेल भन्दा नि त्यो कमिटीले गरेको निर्णय आधिकारिक हो नि त होइन। कमिटीले गरेको निर्णय आधिकारिक हो, सर्वोच्च अदालतको निर्णयलाई सिरोपर गरेर काङ्ग्रेस लाग्छ। कोही नेताहरूको व्यक्तिगत विचारमा नजाउँ कि पार्टीको आधिकारिक निर्णय अनुसार हो नि, कुरै त्यही हो। पार्टीको के हो त भने काङ्ग्रेसको निर्णय के हो भने शेरबहादुर देउवाको निर्णय हुँदैन, रामचन्द्र पौडेलको निर्णय हुँदैन, अरू कुनै नेताको निर्णय हुँदैन, युवा नेताको निर्णय हुँदैन, महिला नेताको हामी जस्ताको पनि निर्णय हुँदैन। सबै बसेर मन्थन गरेर वाद विवाद प्रतिवाद गरेर छलफल गरेर अनि त्यसपछि समग्रमा कमिटीबाट भएको निर्णय नै आधिकारिक निर्णय हो। त्यही हो काङ्ग्रेसको। बिपीको विचार सिद्धान्त बोकेर अगाडि बढेको काङ्ग्रेस, तपाईँ शैलजा र बिपीको अनुयायी भएर अगाडि बढ्नु भएको छ, आफ्नो लामो राजनीतिक जीवन काङ्ग्रेसमा व्यतीत गरेर यहाँसम्म आइपुग्नु भएको छ। देख्नुहुन्छ त्यो बिपीका सिद्धान्त, उहाँका विचारमा काङ्ग्रेस बढिरहेको छ कि कतै विचलित भइरहेछ? त्यो त अहिले कहाँ हो र, त्यो त बिपीको सिद्धान्त विचार त 48 सालदेखि नै हरायो नि त। गिर्जाऊ जति बेला प्रधानमन्त्री हुनुभयो त्यति बेलादेखि नै बिपीको आदर्श सिद्धान्तलाई छोडेर त आज काङ्ग्रेस अलिकति अप्ठ्यारो परिस्थितिमा पुग्यो नि। बिपीले भनेको कुरा सबै कुरा सत्य छ। उहाँले देखाएको बाटोमा वास्तवमा काङ्ग्रेस मात्रै होइन
यो देशका सबै राजनीतिक दलहरू बिपीले देखाएको उहाँ युगद्रष्टा नेता हो। उहाँले देखाएको बाटोमा हिँड्यो भने यो मुलुकले निकासमा कहाँनिर चुकिया छ काङ्ग्रेस ठ्याक्कै भनिदिनुहोस् न। काङ्ग्रेस कहाँनिर चुक्यो भने बहुमत पायो 48 सालमा, जनताले विश्वास गरेर बहुमत दिए। त्यति बेला जो गिरिजाप्रसाद कोइराला हाम्रो नेता, उहाँले चाहिँ नि मध्यावधिमा हालिदिनु भयो। यसरी नै ओली जस्तै हिसाबले उहाँले चाहिँ नि मध्यावधिमा, यद्यपि त्यति बेला संविधानमा उहाँको अधिकार थियो त्यति बेला। अधिकार भए पनि आफू हातमा आएको लड्डु त्यो लगेर समुद्रमा हालिदिइसकेपछि के भयो त? अनि फेरि खोज्न जाँदा प्राप्त त भएन। मनमोहन के अरे चाहिँ नि एमालेको ठुलो पार्टी भएर आयो, काङ्ग्रेस त सानो पार्टी हो। बिग्रिएको चुकेको वास्तवमा चाहिँ असल लिडरसिप भने त्यहाँ हुन्छ, लिडरसिपमा भर पर्छ। त्यति बेला यदि कृष्णप्रसाद भट्टराईलाई हराइयो चुनाव, विभिन्न पावर सेन्टरहरूले हराएकै हो। किनभने अब नेपाली जनताको स्पेस मात्रै राख्नुभयो संविधानमा, न दरबार त्यति बेलाको दरबारको स्पेस राख्नुभयो, न इन्डियाको स्पेस राख्नुभयो। त्यसले गर्दाखेरि ती पावर सेन्टरहरूले हराइदिए किसुनजीलाई। किसुनजीले नहारेको भए, किसुनजी प्रधानमन्त्री भएर यो देशलाई गराउन पाएको भए 48 सालमा यो देशको परिस्थिति फेरि अर्को हुन्थ्यो। बिपीले त्यति बेला बिपीलाई अपदस्थ नगरिदिएको भए, लोकतन्त्रले नफाडिदिएको अर्को हुन्थ्यो। र त्यसपछि फेरि मौका थियो किसुनजीले गरेको भए अर्को हुन्थ्यो। कृष्णप्रसाद भट्टराईलाई 56मा उहाँलाई देखाएर चुनाव गरियो। उहाँलाई देखाएर गरिसकेपछि प्रधानमन्त्री हुने उहाँ भनेर देखाएर गरिसकेपछि जित्यो पार्टीले, प्रधानमन्त्री हुनुभयो। तर 7 महिनामा प्रधानमन्त्री भएको 7 महिनामा उहाँलाई पनि के अरे चाहिँ राजीनामा गर्न बाध्य गराइयो। उहाँ त असल मान्छे भएका कारणले उहाँले राजीनामा गरिदिनु भयो। हाउसमा रुँदै भए पनि वक्तव्य दिएर राजीनामा गरिदिनु भयो कृष्णप्रसाद भट्टराईले। उहाँले पार्लियामेन्ट डिजल्भ गर्न सक्नुहुन्थ्यो, त्यो पनि अधिकार थियो त्यति बेला कृष्णप्रसाद भट्टराई हुँदा पनि। तर उहाँले डिजल्भ गर्न जानु भएन, उहाँले त बिगार्न जानु नबिगारेर राजीनामा गर्नुभयो। काङ्ग्रेस चुकेको नै गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएर मध्यावधिमा जो फालिदिनु भयो 51 सालमा, त्यति बेलादेखि काङ्ग्रेस नत्र लोकतन्त्र पनि त्यति बेलाको प्रजातन्त्र पनि बलियो हुन्थ्यो, काङ्ग्रेस धेरै बलियो भएर जान्थ्यो वास्तवमा। र त्यसपछि अर्को कुरा बिपीको लाइन छोडियो। एकातिर आफूले पाएको बहुमतलाई थाम्न नसकेर मध्यावधिमा गयो, अर्कोतिर बिपीको लाइन पनि छोडियो, जसले गर्दा काङ्ग्रेस त्यहीँनिर चुक्या हो। अझै पनि कङ्ग्रेसमा तपाईँहरू जस्तो साधकी नेताहरू हुनुहुन्छ, काङ्ग्रेस बचाउनुपर्छ, बिपीको सिद्धान्त विचार अगाडि सार्नुपर्छ भनेर अगाडि बढिरहनु भएको छ। फेरि पुनर्जागृत गर्नु सकिन्न र भने काङ्ग्रेसलाई? अब वास्तवमा अब चाहिँ नि यो 14औं महाधिवेशनबाट के अरे चाहिँ नि बिपीको विचारलाई पुनर्जागृत गर्ने किसिमले के अरे चाहिँ 14औं महाधिवेशनको प्रस्ताव हुनुपर्छ र 14औं महाधिवेशन चाहिँ नि सम्पन्न हुनुपर्छ। र बिपीको विचारमा हिँड्नै पर्छ पार्टी। बिपीको विचारमा हिँडेन भने यो पार्टीले मात्रै होइन, यो देशले पनि धोका खान्छ, यो देश पनि अधोगतिमा जान्छ। त्यस भएको हुँदा अब अहिले त धेरैले बिपीको विचार ठिक हो भनेर काङ्ग्रेस इतरको शक्तिहरूले पनि भन्न थालेको छ। बिपी काङ्ग्रेस भन्ने पार्टी नै खोलेर बसिरहेको छ। बिपी काङ्ग्रेसको त त्यो पार्टीको खासै अर्थ छैन। काङ्ग्रेसमै बिपी वाद ल्याउनुपर्छ, काङ्ग्रेसमै बिपीको सिद्धान्तमा काङ्ग्रेसै हिँड्नुपर्छ। काङ्ग्रेसै बिपीले खोल्या पार्टी हो नि त। उहाँले देखाएको सिद्धान्त यो एउटा युगद्रष्टा पुरुषले नेताले देखाएको सिद्धान्तमा हिँड्न किन नहुने? त्यो सिद्धान्त कुनै हालतमा बिपीकै सन्ततिहरू पनि अहिले नेताहरू हुनुहुन्छ, उहाँहरू कतिको लागि पर्या देख्नुहुन्छ यो बिपी सिद्धान्त बिपी विचारमा अडिक हुनुपर्छ भनेर कतिको लागि पर्या देख्नुहुन्छ? उहाँहरू कतै उहाँहरू नै विचलित हुनुभएको होइन? बेला बेलामा भन्नुहुन्छ, कुरा गर्नुहुन्छ, वक्तव्यहरू पनि दिएको सुनिन्छ, तर त्यसमा अलि लागि पर्न चाहिँ नि सकिराख्नु भएको छैन। अलि लागि पर्नुपर्छ, उहाँहरूले पनि अग्रणी भूमिका खेल्नुपर्छ। र बिपीको विचार भनेको कोइरालाले मात्रै बोक्नुपर्छ भन्ने छैन, अरूले पनि बोक्न मिल्छ। पार्टीको अन्य नेताहरूले पनि बिपीको विचार बोक्न मिल्छ। र सारा कार्यकर्ता, वडा तहका कार्यकर्तादेखि केन्द्रीय तहका कार्यकर्तासम्मले बिपीको विचार बोक्यौँ भने काङ्ग्रेस A1 पार्टी हुन्छ, एकदम लोकतन्त्रवादी पार्टी हुन्छ, जनताको भरोसा योग्य पार्टी हुन्छ। र भोलि चाहिँ देशलाई
एउटा निकास दिने, राष्ट्रियता बलियो बनाउने पार्टीको रूपमा काङ्ग्रेस रूपान्तरित हुन्छ। अब जस्तो आगामी भदौमा महाधिवेशन गर्ने लगभग टुङ्गो लागिसकेको छ। लागिसक्यो। अब उही पुरानै अनुहारका नेताहरूलाई नै प्राथमिकता दिने हो कि नयाँ पुस्ता आउनुपर्छ, नयाँ विचार, नयाँ जोस जाँगरको युवा पुस्ता आउनुपर्छ भन्ने छ काङ्ग्रेसमा? हो, म त यहीँनिर मेरो के विचार छ भने त्यो छान्ने त मेची महाकालीका डेलिगेट्सले हो कि होइन? मेची महाकालीबाट निर्वाचितै वडा तहदेखि निर्वाचन गर्ने प्रावधान छ हाम्रो विधानमा। वडाबाट, क्षेत्रबाट, प्रदेशबाट गर्दै जिल्ला गर्दै केन्द्रमा आउने प्रावधान, क्षेत्रबाट महाधिवेशन प्रतिनिधि भएर केन्द्रमा आउने प्रावधान छ। त त्यसरी निर्वाचित भएर देशभरिबाट प्रतिनिधिहरू, महाधिवेशन प्रतिनिधिहरू निर्वाचित भएर आउनुहुन्छ। उहाँहरूको हातमा छ कि युवालाई चुन्ने कि नयाँ अनुहारलाई दिने कि पुरानै अनुहारलाई राख्ने कि, त मैले भनेर हुँदैन। कसैले यहाँ टेलिभिजनका अगाडि आएर बोलेर मात्रै हुँदैन। र काङ्ग्रेस कमजोर भयो, नयाँ नेतृत्व आउनुपर्छ भन्ने त बहस त व्यापक रूपमा चलेकै छ नि। बहस चलेको छ, सधैँ बहस चल्छ। नयाँ नेतृत्व आउनुपर्छ भने मुखले भनेर भएन नि त। ती भोटरहरूले भोट दिने वातावरणको सिर्जना गर्नु पर्यो। त्यसको लागि आफू योग्य पनि हुनु पर्यो। योग्य हुनु होला। त्यो म्यानिपुलेसन, लबिङ म्यानिपुलेसन पनि त हो नि राजनीति भनेको। म हुन्छु, युवालाई दिनुपर्छ, बुढाहरू हट भनेर मात्रै पनि हुँदैन। बुढाहरूले पनि हामी मात्रै समात्छौँ, हामी भइरहन्छौँ भनेर पनि हुँदैन। चुन्ने त मेची महाकालीका डेलिगेट्सहरूले चुन्ने हो नि त। यहाँ त मेची महाकाली मात्रै नभइकन विदेश स्थित जनसम्पर्क समितिका साथीहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि चुन्ने हो। प्रतिनिधि आउनुहुन्छ, उहाँहरू महाधिवेशनमा प्रतिनिधि आउने व्यवस्था छ, उहाँहरूले पनि चुन्ने हो। त्यसो भएको हुँदा यत्रो बृहत तपाईँको चाहिँ नि भातृ सङ्घहरूलाई पनि महाधिवेशनको प्रतिनिधि हुने अधिकार छ। सारा भातृ शुभेच्छुक सङ्घलाई पनि, सारा यत्रो बृहत के अरे चाहिँ नि महाधिवेशन प्रतिनिधिहरूले चुन्ने हो। र उहाँहरूको दिमागमा परिवर्तन गर्न जो नेतृत्वमा अगाडि आउन खोज्नु भएको छ, नयाँ नेतृत्व लिन खोज्नु भएको छ, उहाँहरूको दिमागमा परिवर्तन गर्नको लागि नयाँ योजना दिनु पर्यो, नयाँ कार्यदिशा दिनु पर्यो। म आएँ भने मैले यस्तो गर्छु काङ्ग्रेसलाई भन्ने नयाँ योजनाका साथ, नयाँ कार्यक्रमका साथ आउनु पर्यो। त्यो कुरा अझै देखिएको छ। यहाँनिर नेतृत्वको लागि लगभग दर्जन जति नेताहरूले इच्छा व्यक्त गरेका कुराहरू बाहिर आइरहँदा हजुर त्यहाँ महिलाहरूको खासै देखिँदैन। नेपाली काङ्ग्रेसमा महिलाको स्थानलाई किन नेतृत्वसम्म पुर्याउन जोड गरिँदैन? अब म यहाँनिर स्पष्ट गर्न चाहन्छु कि महिलाहरू ज्यादै न्यून अवस्थामा सबै पार्टीमा छन्। अहिले भएको विद्यमान व्यवस्थामा अरू पार्टीभन्दा 22% अहिले पनि कार्यसमितिमा नेपाली काङ्ग्रेसका प्रतिनिधि छ। केन्द्रीय कार्यसमितिमा महिलाको प्रतिनिधि छ, एकजना पदाधिकारी हुनुहुन्छ। र हामीले चाहिँ बडो सङ्घर्ष गरेर नेपाल महिला सङ्घको तर्फबाट हामीले पनि सङ्घर्ष गऱ्यौँ। पार्टीभित्रका महिला साथीहरूले पनि सङ्घर्ष गर्नुभयो। गरेर अहिले वडा तहदेखि, वडाको कार्यसमितिदेखि केन्द्रीय कार्यसमितिसम्म 1/3 महिला प्रतिनिधित्व हुने, त्यो कार्यसमितिमा पुग्ने व्यवस्था चाहिँ सुनिश्चित छ। सुनिश्चित छ। 14औं महाधिवेशनमा लागू। तर नेतृत्वको लागि खै महिलाहरूले यहीँनिर मेरो पनि प्रश्न छ, पार्टीलाई प्रश्न छ, यही मिडिया मार्फत पनि म प्रश्न गर्न चाहन्छु कि पहिला रिजर्भेसन एउटा पनि थिएन पदको, होइन? कोषाध्यक्ष उठाइन्थ्यो। जुन नेताले पनि आफू उठ्दा कोषाध्यक्ष एउटा महिला उठाउँथ्यो, जसका कारण महिला एकजना कोषाध्यक्ष जित्थ्यो। अहिले एउटा सहमहामन्त्रीको रिजर्भेसन छ। 8 जना सहमहामन्त्रीमा के अरे एउटा महामन्त्री, सहमहामन्त्री महिला कम्पिटिसन गरेर गर्ने व्यवस्था छ। तर त्यसले मात्रै पुग्दैन। महिला भाइटल पदमा महिला जाने वातावरण त पार्टीले गर्नु पर्यो। पार्टीले के गर्ने भने पार्टीको नेताहरूले खारिएर चप्पली मुनिदेखि काम गरेर लडेर जेल नेल बसेर महिलाहरू आएका छन्। तिनीहरूलाई चाहिँ पछि पारेर आफ्नो पकेटबाट टिकट दिँदा
अथवा ऊ गर्दा पकेटबाट बाँडेर अर्को नयाँलाई प्रमोट गर्न खोजिदिने महिलालाई। त्यसले गर्दा पुरानोलाई चाहिँ नि जो अनुभवी छ, जो खारिएर आएको छ उसलाई पछाडि धकेलेर अनि त्यसपछि नयाँलाई मात्रै जसले सङ्घर्ष गरेको छ उसलाई छायामा पार्ने काम हुँदाखेरि र के अरे चाहिँ नि नयाँ नयाँलाई अगाडि बढाउने फेरबदल बढी गरिरहने नेता पुरुष नेता देख्नुहुन्छ कति वर्ष लाग्ला नेपाली कांग्रेसमा महिला पुग्न कति वर्ष लाग्ला? पुरुष नेताहरू चाहिँ के अरे चाहिँ पटक पटक जति पटक पनि निर्वाचन लडे हुने, जति पटक पनि पावरमा पुगे हुने, महिला नेतालाई चाहिँ त्यो अवसर नदिने कमजोरी काङ्ग्रेसमा छ। पक्कै पनि त्यो काङ्ग्रेसले नदिएका त्यो कमजोरी भएका कारणले महिलालाई अगाडि बढाउने वातावरण त गर्नु पर्यो नि त लोकतन्त्रवादीले, पार्टीले। त्यो नगरेकै कारण महिलाहरू पछाडि परेका हुन्। तपाईँहरूले बेला बेलामा प्रसङ्ग उठाउनुहुन्छ, यसो विचारहरू राख्नुहुन्छ, तर सुनिँदैन क्या, पटक्कै सुनिँदैन, पार्टीभित्र पनि सुनिँदैन। लोकतन्त्रवादी पार्टी भने गफ गर्नुहुन्छ नेताहरू चाहिँ नि अरूको पार्टीको, ल अब त राष्ट्रपति महिला भए, सभामुख महिला भए, प्रधान न्यायाधीश एउटा प्रक्रियाबाट जानुभयो, प्रधान न्यायाधीश महिला भयो। तर अरूको पार्टीको भनेर भएन नि त। लोकतन्त्रवादी पार्टीले त आफ्नो पार्टीमा दिनु पर्यो, आफ्नो पार्टीमा गरेर देखाउनु पर्यो। आफ्नो नजिकको मान्छे भयो भने चाहिँ तम्सिने दिन तलबाट एकैचोटि तानेर पनि माथि पुर्याउन सक्ने कोही नजिकको आफ्नो मान्छे भयो भने, होइन भने काम गरेका कार्यकर्ता चाहिँ नि खारिएर आएका महिला कार्यकर्ता छन् भने उनलाई प्रमोट गर्नतिर नलाग्ने, उनलाई प्रमोट नगर्ने त्यो प्रवृत्ति छ काङ्ग्रेसमा। त्यो कारणले गर्दा त्यसलाई चिरेर अगाडि बढ्नुपर्छ। कति ठ्याक्कै भन्नुहोस्, कति वर्ष जति लाग्ला काङ्ग्रेसको त्यस्तो महिला नेतृत्व चाहिँ काङ्ग्रेसमा नेतृत्व छ भन्ने समय आउन अझै कति समय लाग्ला? कति समय सङ्घर्ष गर्नु पर्यो? होइन, फर्स्ट पोजिसनमै पुग्नलाई त यो अधिवेशनमा पनि पुग्दैन। तर भाइटल पदमा नेताहरूले महामन्त्री उपसभापति पदमा नेताहरूले उठाउनु भएन, महिलाले विद्रोह गर्छन्। यसपालि विद्रोह गर्नुपर्छ, उठाएनन् भने यसपालि विद्रोह गर्नु। तपाईँहरू उठ्नुहुन्छ, जाग्नुहुन्छ? पक्कै उठ्नुपर्छ। म व्यक्तिगत म उठुला अथवा अर्को को उठ्ला, तर महिला उठ्नुपर्छ। व्यक्ति पदमा जो होस् हो, जो तर महिला उठ्नुपर्छ। यसमा तपाईँहरूको आवाज बुलन्द तरिकाले अगाडि बढ्ने। हामी चाहिँ महाधिवेशनै घेर्न सक्छौँ, महाधिवेशनै घेरेर भए पनि त्यो चाहिँ पोजिसनमा पुर्याउँछौँ र अर्कोमा चाहिँ नि महिलाहरू फर्स्ट पोजिसनमा पुग्ने अवस्था हुन्छ। लथालिङ्ग छ नि भातृ सङ्गठनहरू, यसलाई पार्टीले किन ध्यान दिएन? भर्खरै हाम्रो अवधि थियो, नेपाल महिला सङ्घको भदौसम्म त अवधि नै थियो 4 वर्षको। मैले समग्र भातृ सङ्गठनको कुरा गर्न त्यस्तो लथालिङ्ग छैन। तर अधिवेशन गर्नलाई पार्टी भातृ सङ्गठन भने स्वतन्त्र निकाय होइन, पार्टीको भातृ सङ्गठन हो। पार्टीले चाहिँ नि अधिवेशन गर्न निर्देशन नगरिकन हामीले अधिवेशन गर्न पाउँदैनौँ। नेपाल महिला सङ्घले 1.5 वर्ष भयो विधान सर्वसम्मत रूपमा विधान पास गरेर पार्टीमा पठाएको, पार्टीले पास गरेर पठाउनुपर्छ। 1.5 वर्षसम्म अहिलेसम्म हामीले विधान पाएन पार्टीबाट। त्यस कारणले ढिला सुस्ती भएको छ। यो स्वयं भातृ सङ्गठनको कारणले हो। यसले काङ्ग्रेस कमजोर हुँदैन? कमजोर हुने नेताहरूले सोच्नु पर्यो नि, नेतृत्वहरूले सोच्नु पर्यो नि। बस्नेले कमजोर हुन्छ, समयमा विधान दिनु पर्यो, समयमा अधिवेशन गराउनु पर्यो। नेतृत्वले सोच्दैन, तपाईँहरूका कुरा त्यहाँ सुनिँदैन। यो गर्दाखेरि कमजोर विधान नभएर यत्रो 77 जिल्लामा महिलाको परिचालन गर्न गाह्रो भइरहेछ। मागै छौँ। त्यसको युवा नेता नै हुनुहुन्छ संयोजक हाम्रो एनपी साउथ, उहाँलाई हामी 77 जिल्लाका महिला अध्यक्षले बसेर उहाँलाई प्रमुख अतिथि बनाएर पनि ल विधान छिटो चाहियो भने हामीले गऱ्यौँ कार्यक्रम, प्रेसर गऱ्यौँ। त्यो गर्दा पनि भएको छैन। अब के कारण हो यस्तो चाहिँ नि ढिला सुस्ती चाहिँ नि भएको छ। यो ढिला सुस्तीले काङ्ग्रेसलाई चाहिँ नि अलिकति कमजोर। सभापतिको ढिला सुस्तीकै कारण हो यो? अब सभापति व्यक्ति होइन नि त, उहाँले अरू सबैले के अरे चाहिँ नि उठाइदिए त। बारम्बार सभापतिलाई आरोप लाग्ने गर्छ क्या? होइन, सभापति मात्रैले हो त। त्यो सिङ्गो त्यत्रो कमिटी छैन, कमिटी छ नि त सिङ्गो कमिटी। त्यो कमिटीले कुरा गर्नु पर्यो। कमिटीले सशक्त रूपमा भातृ सङ्गठनलाई छिटो अधिवेशन गराउनु पर्यो, विधान दिनु पर्यो भनेर चाहिँ नि त्यो कमिटीले कुरा उठाउनु पर्यो नि त। सबै कुरा एउटा सभापतिलाई मात्रै थोपर्दैन त। यो त
लोकतन्त्रवादी पार्टी हो नि त्यस्तो त हुँदैन। कार्य समितिको निर्णय मान्ने हो सभापतिले नि, कहाँ एक्लै निर्णय गर्न पाइन्छ र पाइँदैन नि। त्यो विधानमा पनि त्यस्तो व्यवस्था छैन। अब अन्तमा तपाईँ एउटा महिला नेत्रीको हिसाबले पछिल्लो समय नेपालमा बालिका बलात्कार हत्याका घटनाहरू बढिरहेको अवस्था छ। यसमा तपाईँहरूले पनि केही आवाजहरू उठाउनु भएको छ, तर सशक्त आवाजहरू महिलाहरूबाटै उठ्न सकेन भन्ने आरोप पनि लाग्ने गर्छ कि तपाईँहरूलाई के देख्नुहुन्छ यहाँले? होइन, हामीले सशक्त आवाज उठाएछौँ। निर्मला पन्तको बेलामा 77 जिल्लाबाट एकै दिन प्रधानमन्त्रीलाई ज्ञापन पत्र दियौँ। एकै दिन हामीले चाहिँ नि आन्दोलन गऱ्यौँ, पुरा विरोध प्रदर्शन गऱ्यौँ। हाउसमा पटक पटक हरेक दिन निर्मला पन्तको जति दिन हाउस भयो निर्मला पन्तको हामीले कुरा उठाइ अनवरत रूपमा कुरा उठायौँ। तर सरकारको गैरजिम्मेवार कारणले, गैरजिम्मेवार बोलीको कारणले यो परिस्थिति अपराधीलाई मनोबल बढेको छ। प्रधानमन्त्री भन्नुहुन्छ निर्मलाको हत्या र पत्ता लगाउन 12 वर्ष पनि लाग्न सक्छ। गृहमन्त्री भन्नुहुन्छ अरू देशमा पनि यस्तो हुन्छ, यो सामान्य घटना हो भनेर गृहमन्त्री हुनुहुन्छ। यसले गर्दा अपराधीको मनोबल बढ्यो, जसका कारणले अहिले कम्युनिस्ट सरकार जो आए नि, यो पटक जस्तो कम्युनिस्ट सरकार आएपछि जस्तो यस्तो हत्या हिंसा बलात्कार अत्यधिक त थियो, नभए होइन पञ्चायतकालदेखि नै थियो। तर त्यस्तो अत्याधिक सङ्ख्यात्मक रूपमा के वृद्धि भएकै हो, अति नै बढ्यो। त्यो कारण के भने भएको कानुनलाई कार्यान्वयन भएन, भएको कानुन स्ट्रङली कार्यान्वयन गर्नु पर्यो। त्यसमा हेलो इफेक्ट हुन भएन, त्यसमा कोर्टले पनि हेलो इफेक्ट गर्नुहुन्न, सरकारले कार्यपालिका न्यायपालिका व्यवस्थापिका सबै त्यसमा संवेदनशील हुनु पर्यो होइन। त्यो गरियो, त्यो गर्न सक्यो भने, टाइट गर्न सक्यो भने भएकै विद्यमान कानुन उसलाई आजीवन कारावासको व्यवस्था छ भनिसकेपछि उसलाई बिचार किन छुटकारा दिने? आजीवन कारावासको व्यवस्था उसले चाहिँ मारेरै चाहिँ गरेको प्रमाणित भइसकेपछि आजीवन कारावासको व्यवस्था गर्न पर्नेमा बिचमा चाहिँ उसलाई यो मिना ऊ मिना भनेर जस्तै रञ्जन कोइरालाको केसमा त्यो गर्दा पनि एउटा चाहिँ नि कानुन त बलियो छ नेपालमा। बलियो होइन, कानुन छ, भएको कानुन पर्याप्त कार्यान्वयन छँदै छैन। र अहिले समाज जुन किसिमले महिला कहाँनिर सुरक्षित हुने, घरभित्र बाउबाट बलात्कृत हुनुपर्ने, दाजुबाट बलात्कृत हुनुपर्ने, मामा काकाबाट बलात्कृत हुनुपर्ने, कहाँनिर सुरक्षा हुने? समाजमा सुरक्षा छैन, घरमा सुरक्षा छैन, स्कुलमा सुरक्षा, कहीँ पनि सुरक्षा छैन। यो परिस्थितिमा कि अहिले त एउटा एक किसिमले राक्षसी युगको सुरुवात भयो जस्तै भइसकेको छ। राक्षस जस्तै परिस्थितिको सिर्जना भएको छ। यसमा चाहिँ कुनै पनि हालतमा कडा किसिमले सदाका निमित्त होइन, मैले उठाउने गरेको छु, सदाका निमित्त होइन, केही समयको लागि फादर अफ डेमोक्रेसी, फादर अफ ह्युमन राइट्स भन्ने देश अमेरिकाको 31 वटा स्टेटमा अहिले पनि मृत्युदण्डको व्यवस्था छ। तपाईँको चाहिँ नि जापानमा मृत्युदण्डको व्यवस्था छ, तपाईँको चाहिँ नि ताइवानमा मृत्युदण्डको व्यवस्था छ, तपाईँको नाइजेरियामा मृत्युदण्डको, थाइल्यान्डमा मृत्युदण्डको व्यवस्था छ। भारत, पाकिस्तान, बङ्गलादेश यो ठाउँमा त रेप मात्रै गर्दा पनि यी देशहरूले मृत्युदण्ड दिने कानुन बनाइसकेका छन् भने केही समय डर त्रास नगरिकन कुनै पनि हालतमा यो चाहिँ कन्ट्रोल हुँदैन। त्यसो भएको हुँदा केही समयको लागि मृत्युदण्डको व्यवस्था गर्नुपर्छ। नेपालले मात्रै ह्युमन राइट्सको कुरा गर्नुपर्छ। ह्युमन राइट कसको? पीडितको ह्युमन राइट्स कि पीडकको ह्युमन राइट्स? यहाँ त पीडकको पक्षमा कुरा गरिएको छ, पीडितको ह्युमन राइट्सको कुरा गर्नु परेन, त्यो मर्ने महिलाको ह्युमन राइट्सको कुरा गर्नु परेन। त्यस कारणले यो चाहिँ कानुन संविधान अपरिवर्तनीय दस्तावेज होइन। यसलाई परिवर्तन गरेर नेताहरूले चाहँदा अथवा सरकारले चाहँदा 10 वटा अध्यादेश ल्याउन सक्ने यो कानुन चाहिँ नि परिवर्तन गरेर मृत्युदण्डको व्यवस्था हुनुपर्छ। र मृत्युदण्डको ढोल पिटेर 10 जना मान्छेलाई मृत्युदण्ड गोली ठोक्यो भने बल्ल कन्ट्रोल हुन्छ। अल्पकालीन, दीर्घकालीन समाधानको लागि भने नैतिक शिक्षा र बिस्तारै यो चाहिँ नि
यौन शिक्षाको बारेमा पनि जानकारी दिनु। यसको लागि सरकारले तदारुकता देखाउनु आवश्यक छ, आवश्यक छ। अत्यावश्यक सरकार गम्भीर देखिन आवश्यक छ, तर सरकारको प्राथमिकता यता छँदै छैन। महिला हिंसातिर, महिला मरेकोतिर, महिलाले दिनदिनै मारिनु परेको, बलात्कृत हुन परेको, मारिनु परेकोतिर सरकारको ध्यान छँदै छैन। सबैले देखेका छन् सरकारको ध्यान कुर्सीमा मात्रै छ, हस् कुर्सीको लडाइँमा मात्रै छ। हस् यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यसको लागि यहाँलाई विशेष धन्यवाद। हस्, धन्यवाद। यहाँले मेरो विचार राख्ने अवसर दिनुभयो, त्यसको लागि यहाँलाई पनि धन्यवाद। आदरणीय दर्शकबिन, आज हामी नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, यसमा नेपाली काङ्ग्रेसले खेलेको भूमिका, काङ्ग्रेसभित्रका विविध आयामहरू, काङ्ग्रेसभित्र देखिएका फरक अभिव्यक्ति, काङ्ग्रेसको आगामी महाधिवेशन, यसमा महिला सहभागिता र महिला नेतृत्व कसरी पुग्ने र यसका लागि के गर्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर बहस सञ्चालन गऱ्यौँ। यसका लागि नेपाली काङ्ग्रेसको भातृ सङ्गठन महिला सङ्घकी अध्यक्ष, काङ्ग्रेसकी नेत्री उमा रेग्मी हुनुहुन्थ्यो। भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।